सबैले नमस्ते। मेरो युट्युब च्यानलमा हरेकलाई स्वागत छन्। आज चाहिँ हामी क्लास 9 को ओपीटी म्याथ्समा रहेको च्याप्टर ट्रिग्नोमेट्रीलाई कभर गर्न गइरहेका छौँ। यो च्याप्टरको पार्ट 1 हामीले के त ट्रिग्नोमेट्रिक रेसियोसँग रिलेटेड फर्मुलाहरू र ट्रिग्नोमेट्रिक रेसियोसँग रिलेटेड क्वेसन हामीले सल्भ गरिसकेका छौँ अगाडिको पार्टमा। तर आजको हामीले यो पार्टमा चाहिँ ट्रिग्नोमेट्रिक रेसियो बाहेक ट्रिग्नोमेट्रिक रेसियोका प्रब्लम सल्भ गरेपछि के त हामी स्ट्यान्डर्ड एंगल अफ ट्रिग्नोमेट्रिक रेसियो के त हामी आज सल्भ गर्न गइरहेका छौँ। यस च्याप्टरमा चाहिँ के त आज हामी स्ट्यान्डर्ड एंगल अफ ट्रिग्नोमेट्रिक रेसियोहरूको बारेमा डिस्कस गर्छौँ र यसबाट भएका रिलेसन जति पनि रिलेटेड क्वेसनहरू छन् साइन कस टेनका अकर्डिङ टु द स्ट्यान्डर्ड एंगल त्यसलाई सल्भ गर्दैछौँ। यसमा के त हामी आज के भिडियोमा चाहिँ के त हामी स्ट्यान्डर्ड एंगल अफ ट्रिग्नोमेट्रिक रेसियोहरूलाई त्यो एउटा हुन्छ नि त्यो याद गर्ने तरिका, त्यसपछि के त हामी त्यससँग रिलेटेड जति पनि क्वेसनहरू छन् प्राइभेट बुक र गभर्नमेन्ट बुकबाट कम्बाइन गरेर आज हामी के त क्वेसनहरू सल्भ गर्नेवाला छौँ। आशा चाहिँ भिडियोबाट हरेकलाई के त सहायता हुनेवाला छ। हस्त च्याप्टर अगाडि बढौँ। त्यसै गरी अब हामी के त स्ट्यान्डर्ड एंगल अफ ट्रिग्नोमेट्रिक रेसियोहरू निकाल्न गइरहेका छौँ। यसमा हाम्रो के त फर्मेट हामीले के त स्ट्यान्डर्ड एंगल अफ ट्रिग्नोमेट्रिक रेसियो सबैको पढ्न गर्ने भनौँ न झ्याउनै छ, एकदम गाह्रो नै हुन्छ। सबैको यसको यो त्यसको त्यो भनेर इक्वली 6वटाको त्यो जे होस् गर्नले झ्याउनै हुन्छ, त्यति याद पनि हुँदैन। त्यसको लागि त हामी के गर्न सक्छौँ भने हाम्रो सुरुमा ट्यान स्ट्यान्डर्ड एंगल अफ ट्रिग्नोमेट्रिक रेसियोहरूलाई के त हामी एकैचोटि सबै याद गर्न झ्याउ पनि छ है। हामीले याद पनि त्यति छिटो हुँदैन होला, जस्तो अलिकति जस गाह्रो पनि हुन्छ होला। त्यसको लागि के त हामीले यसको लागि के ट्रिक लगाउन सक्छौँ भने हाम्रो यो फर्मेट चाहिँ हामी लगाउन सक्छौँ है। जस्तै सुरुमा साइन, त्यसपछि ट्यान अनि सेक। यो सुरुमा हाम्रो साइन ट्यान सेक हाम्रो के त यो तीनटा पहिला हामीले जान्यौँ भने बाँकी तीनटा रेसियोको हामी मजाले सक्छौँ है। पहिला हाम्रो फर्मेट चाहिँ हुनुपर्छ साइन कस ट्यान कट सेक कसेक है। यो तीनटा फर्मेट हामीले मेन हामी यो तीनटाको फर्मुला हामीले जान्यौँ भने बाँकी तीनवटा रेसियोको फर्मुला आफै आउँछ है। त्यसको लागि हामीले के गर्न सक्छौँ भने जस्तै भनौँ न साइन 0 डिग्रीको भ्यालु हाम्रो 0 नै हो। त्यसै गरी साइन 30 डिग्रीको भ्यालु हाम्रो 1/2। त्यसै गरी साइन 45 को 1/√2। त्यसै गरी साइन 60 को √3/2 अनि 90 को 1। भनेपछि यो फर्मेट हामीले के त यो फर्मुला हामीले थाहा भएपछि यो हाम्रो रेसियोहरू यो रेसियोको भ्यालु हामीले थाहा भएपछि जस्तै 0 डिग्री भनेको 0 नै हो, 30 को भ्यालु 1/2 हो, 45 को 1/√2 हो, त्यसै गरी 60 को √3/2 हो र 90 को 1 हो। यो हामीले थाहा भएपछि कसको लागि कसको स्ट्यान्डर्ड एंगलको लागि साइनको ठ्याक्कै हामीले उल्टा गरिदिन सक्छौँ कि। जस्तै साइन यताबाट रिपिट हुँदै गइरहेछ भने हामी कसको लागि यताबाट हामीले रिपिट गरिदिन्छौँ यसको लागि। जस्तै cos 0 बराबर 90 को भ्यालु लगाइदिन्छौँ। जस्तै cos 0 भनेको 1, त्यसै गरी cos 30 भनेको √3/2, cos 45 भनेको 1/√2, त्यसै गरी cos 60 भनेको हाम्रो 1/2, त्यसै गरी cos 90 भनेको 0। साइन यताबाट भ्यालु गइरहेछ भने हामी साइनको ठ्याक्कै 0 30 45 60 90 हामीले पहिला यताबाट स्ट्यान्डर्ड भ्यालु हामीले याद गऱ्यौँ भने ठ्याक्कै कसको लागि हामीले उताबाट रिपिट गरिदिँदा हुन्छ कि हामीले। जस्तै cos 90 भनेको साइन 0 भने जस्तै cos 0 भने जस्तै अब 90 बाट हाम्रो यताबाट के त कसको भ्यालु जस्तै 0 45 0 30 45 60 90 हामीले गरिदिन सक्छौँ। यसको लागि त हामीले उताबाट साइनको भ्यालु हामी उल्टो गरिदिउँ। त्यसैगरी ट्यानको लागि जस्तै ट्यानको सुरु 0 भनेको 0 नै हो, 30 भनेको 1/√3, 45 भनेको 1, 60 भनेको √3, 90 भनेको इन्फिनिटी। भने कटको लागि अब हामीले ठ्याक्कै उल्टाइदिउँ यसको। cos 0 भनेको इन्फिनिटी, cot 90 जस्तै cot 0 भनेको हाम्रो इन्फिनिटी भयो। त्यसै गरी cot हाम्रो 30 भनेको √3 भयो, त्यसै गरी cot 45 भनेको 1 भयो, cot 60 भनेको 1/√3, त्यसै गरी cot 90 भनेको हाम्रो 0 भयो। ठ्याक्कै त्यही भ्यालु हामीले उल्टो रेसियो गरिदिउँ है। त्यसै गरी हाम्रो सेकको भ्यालु भनौँ सेक 0 भनेको 1 हो, सेक 30 भनेको 2/√3 हो, त्यसै गरी सेक 45 भनेको √2 हो र सेक 60 भनेको 2 हो र 90 भनेको इन्फिनिटी हो। भने कसैको लागि यसै भ्यालु हामीले उल्टो गरिदिउँ यसरी अघि गरे जस्तै। सेक 0 भनेको हाम्रो इन्फिनिटी, 30 भनेको 2, 45 √2 नै भएको, 60 2/√3 र 90 भनेको 1। यो तीनटा रेसियो जस्तै साइन ट्यान र कसैको भ्यालु हामीले थाहा भयो भने यो फर्मेटमा जस्तै साइन कस ट्यान कट र सेक कसैको भ्यालु हामीले थाहा भयो भने तीनटैको रेसियोले हामीले उल्टाएर यसको भ्यालु के हामी निकाल्न सक्छौँ यतिकै। त्यसै गरी त हामी प्रब्लम भित्र आइसकेका छौँ है। जस्तै फाइन्ड द भ्यालु, क्वेसन नम्बर 1 मा हामीले के भन्दैछौँ भने फाइन्ड द भ्यालु अफ साइन 30 प्लस cos 30 ब्राकेट tan 30 है। त्यसो भए यसको लागि हामीले के गरौँ भने साइन 60 को भ्यालु र cos 30 को भ्यालु हाल्दिउँ र
tan 30 भनेको जस्तै sin 60 भनेको के भन्दाखेरि जस्तै त्यहाँ हामीले थाहा हुन सक्छ है जस्तै √3/2 र cos 30 भनेको पनि के त हाम्रो √3/2 नै हो र इन्टु tan 30 भनेको जस्तै हाम्रो 1/√3 भनेपछि यसको लागि अब के त हाम्रो एलसीएम दुईटैको सेम छ भने √3 + √3/2 हामी गर्न सक्छौँ भनेपछि 2√3/2 इन्टु 1/√3 जस्ताको त्यस्तै 1/√3 जस्ताको त्यस्तै भनेपछि 2 काट्यो √3/√3 भनेपछि यो पनि काट्दाखेरि के त हाम्रो भ्यालु 1 आयो। त्यसैगरी क्वेसन नम्बर 2 मा है sin स्क्वायर 30 भनेपछि sin 30 भ्यालु के त हाम्रो के रहेछ त 1/2 भनेपछि यो स्क्वायर भनेपछि के त हाम्रो यो भ्यालुको स्क्वायर हो के यो खासमा sin स्क्वायर आफैमा हैन कि यो जति पनि यसको भ्यालु छ नि त्यसै 30 डिग्री यो 30 डिग्रीको स्क्वायर हो के यो 30 डिग्री भ्यालु 1/2 भनेपछि यसको स्क्वायर भयो माइनस cos स्क्वायर 60 भनेपछि cos स्क्वायर 60 भनेपछि के हाम्रो कति रहेछ त ठ्याक्कै यसको उल्टो हो कि यो 1/2 कै होल स्क्वायर प्लस tan क्यूब 40 डिग्री 45 डिग्री भनेपछि tan 45 को कति छ त पहिला 1 अनि क्यूब भनेको कारण हामीले क्यूब गर्यौं भनेपछि 1/4 माइनस 1/4 प्लस 1 को क्यूब जति गरे पनि उति नै हो भनेपछि यो दुईटै सेम छ भने प्लस माइनस काटियो बाँकी बस्यो 1। जस्तै क्वेसन नम्बर 4 मा हामीले के दिएको छ भने sin 45 * cos 45 माइनस cos स्क्वायर 45 भनेपछि यसको ठ्याक्कै हामी भ्यालु गर्दैम sin 45 को भ्यालु 1/2 cos 45 को पनि सेम नै हुन् माइनस 1/45 को 1/√2 को होल स्क्वायर भनेपछि यसको दुईटाको सल्भ गर्दाखेरि 1/दुईटैको अर्डर सेम छ भने के त हामी 2 * 2 गर्न सक्छौं माइनस 1/√2 को पनि के त होल स्क्वायर भनेपछि यो गर्दाखेरि 1/√4 माइनस यसको रुट र स्क्वायर काट्दाखेरि 1/2 भनेपछि हाम्रो 4 भनेको त हाम्रो 2 को स्क्वायर हो भनेपछि यो स्क्वायर रुटले स्क्वायरले काट्यो भनेपछि 1/2 भनेपछि 1/2 माइनस 1/2 यो पनि प्लस माइनसमा चाहिँ यो दुईटा काट्दाखेरि के त हाम्रो भ्यालु 0 आयो। त्यसैगरी हामी यो क्वेशन हेरौँ क्वेशन नम्बर 5 मा हामीले के दिएको छ भन्दाखेरि 2 * sin 60 * sin 90 यतापटि चाहिँ के त प्लस cos 60 * cos 0 डिग्री भनेपछि के त हामी यसको भ्यालु 2 जस्ताको त्यस्तै sin 60 भनेको के त हाम्रो कति छ त √3/2 * sin 90 भनेको 1 प्लस को प्लस cos 60 भनेको त हाम्रो √3/2 * cos 0 भनेको 1 भनेपछि 2√3/2 इन्टुले 1 लाई जतिले गर्दा पनि उति नै हो भनेपछि √3/2 भने यसको भ्यालु अब के हाम्रो तलमाथि सेम छ भने काट्दियौं 2 √3 जस्ताको त्यस्तै √3/2 भनेपछि यसको तल केही छैन भने एलसीएम 1 लियौं अनि यसको एलसीएम लिँदाखेरि 2/LCM भनेपछि क्रस मल्टिप्लाई गर्दाखेरि 2√3 + 1√3 भनेपछि यो दुईटाको के त अर्डर सेम छ भने हामीले यो दुईटालाई जोड्न पाउँछौं अगाडिको भ्यालु जोडिन्छ 3√2/2 र 6 नम्बरको क्वेशनमा के दिएको छ भन्दाखेरि sin 60 + cos 30 sin 90 + sin 30 + cos 60 भए यिनीहरुको भ्यालु हाम्रो जे जस्तो त्यही हामी एक्ज्याक्ट प्रुफ गर्दैछौं sin 60 भनेको √3/2 cos 30 भनेको पनि √3/2 नै हो sin 90 भनेको 1 cos 30 भनेको 1/2 sin 30 भनेको 1/2 cos 60 भनेको पनि 1/2 नै हो भनेपछि √3/2 यो दुईटाको एलसीएम हाम्रो के छ दुईटैको सेम छ हाम्रो 2 आयो भनेपछि √3/ माथि एड भयो भनेपछि तलपट्टि हाम्रो 1 जस्ता हो त्यस्तै छोड्दियौं यो दुईटाको एलसीएम लिँदा हाम्रो 2 आयो 1 + 1 जस्ताको त्यस्तै भयो भनेपछि यो दुईटैको अर्डर सेम छ भने 2√3/2 by 1 जस्ताको त्यस्तै 2/2 भनेको 2 1 जा 2 ले काट्दियौं भनेपछि 1 + 1 कति भयो हाम्रो 2 भनेपछि यो 2 पनि हामी काट्दियौं भनेपछि हाम्रो √3/2 हाम्रो आन्सर। त्यसैले हाम्रो 7 नम्बर क्वेशन हामीले के दिएको छ भन्दाखेरि sin स्क्वायर 30 माइनस 3 cos स्क्वायर 45 प्लस tan स्क्वायर 60 यसको भ्यालु हामी पुट गर्दियौं 2 sin 30 भनेको 1/2 स्क्वायर माइनस 3 45 भनेको 1/√2 को होल स्क्वायर प्लस tan 60 भनेको √3/2 को स्क्वायर भनेपछि 2 1 को स्क्वायर 1 भयो 2 2 जा 4 माइनस 3 यो स्क्वायर काट्दाखेरि स्क्वायर रुट काट्दाखेरि 2 भयो प्लस यो र यो काट्यो भनेपछि 3 भनेपछि 2 2 जा 4 भनेपछि के हाम्रो 1 माइनस हाम्रो 2 आयो माइनस 3/2 है भनेपछि प्लस 3 जस्ताको त्यस्तै यसलाई सल्भ गर्दाखेरि के त एलसीएम हाम्रो दुईटैको सेम छ भने 2 लियौं भनेपछि 1 - 3 + 3 जस्ताको त्यस्तै भनेपछि 3 बाट
1 बाट 3 घटाउँदाखेरि -2/2 + 3 भनेपछि यो काट्दाखेरि 1 -1 + 3 भनेपछि प्लस माइनस माइनस, तर के त साइन हाम्रो पोजिटिभको ठुलो छ भने +2 भनेपछि के त हाम्रो 2 एन्सर। 8 नम्बरको क्वेसनमा आइसकेको छौँ है। यसमा के दिएको छ भने 3 tan स्क्वायर 45 sin माइनस tan स्क्वायर 60 माइनस cot स्क्वायर 30 30 प्लस sec स्क्वायर 45 है। भनेपछि यसको पनि के त हामीले यो चिजको भ्यालु पुट गरिदिउँ। tan स्क्वायर tan 45 को भ्यालु के त हाम्रो 1 छ भनेपछि 1 को स्क्वायर माइनस sin स्क्वायर 60 भनेपछि sin 60 को भ्यालु हाम्रो √3/2 भनेपछि स्क्वायर जस्तो हो। त्यसै माइनस cot स्क्वायर 30 भनेपछि के त cot स्क्वायर 30 के त हाम्रो कति रहेछ त 2 भनेपछि स्क्वायर प्लस sec स्क्वायर 45 के त हाम्रो कति रहेछ sec स्क्वायर 45 √2 को स्क्वायर भनेपछि 3 1 को स्क्वायर 1 हो माइनस यो स्क्वायर काट्दाखेरि 3 2 को स्क्वायर भनेको 4 माइनस 2 को स्क्वायर 4 प्लस यो स्क्वायर काट्दाखेरि 2 नै भयो भनेपछि 3 माइनस 3/4 माइनस 4 प्लस 2 भनेपछि के त हाम्रो प्लस प्लस वालालाई एक ठाउँमा राखेर जोड्दिउँ भनेपछि 3 प्लस 2 गर्दाखेरि 5 माइनस 3/4 माइनस 1/4 जस्ता त्यस्तै भनेपछि यो दुईटा सल्भ गर्दाखेरि के त 1 माइनस 3/4 यसको तल के छ भने 1 भयो भनेपछि दुईटै भ्यालु 4 आयो भनेपछि क्रस मल्टिप्लाई गर्दा भनेपछि 1/4 के त हाम्रो एन्सर हो। 1 4 जा 4 1 3 जा 3 1 4 जा 4 है जस्ता त्यस्तै भनेपछि 4 बाट 3 गर्दाखेरि 1 4 को जस्ताको त्यस्तै। 8 नम्बरको क्वेसन हामीले के दिएको छ भन्दाखेरि 4 sin स्क्वायर 60 प्लस 3 tan स्क्वायर 30 माइनस 8 sin 45 इन्टु cos 45 भनेपछि यसको पनि के त हामीले जुन जे भ्यालु सोधेको छ त्यसको पनि भ्यालु पुट गर्ने 4 जस्ताको त्यस्तै sin स्क्वायर sin 30 भनेको sin 60 भनेको हाम्रो √3/2 भनेपछि यसको स्क्वायर एक्सप्रेसन स्क्वायर प्लस जस्ताको त्यस्तै tan स्क्वायर 30 3 जस्ताको त्यस्तै tan 30 भनेको के हाम्रो 1/√3 स्क्वायर छ भने स्क्वायर त्यसै माइनस माइनस sin 45 भनेको 1/2 cos 45 भनेको 1/2 भनेपछि 4 यो काट्दाखेरि भयो त्यसपछि 3/2 को स्क्वायर भनेको 4 प्लस को प्लस भनेपछि 1 को स्क्वायर भनेको 1 हो यो स्क्वायर काट्दाखेरि 3 माइनस 8/2 2 जा 4 भनेपछि यसलाई सल्भ गरिदिउँ 4 4 काट्यो 3 3 काट्यो भनेपछि 8 4 2 जा 8 भनेपछि यसको के 1 यसको त 3 बाँकी छ प्लस 1 माइनस 2 भनेपछि 4 माइनस 2 गर्दाखेरि 2 हाम्रो यसको एन्सर। त्यसै गरी यो क्वेसन हामीले के सोध्दैछ भने cot स्क्वायर 45 प्लस cosec स्क्वायर 45 भनेपछि cot स्क्वायरलाई छोडिदिउँ 40 cos 45 को भ्यालु के छ त हाम्रो cot 45 को भ्यालु के त हाम्रो 1 भनेपछि 1 को स्क्वायर प्लस को प्लस cosec 45 भनेपछि cosec 45 को भ्यालु हाम्रो के छ त √2 को स्क्वायर भनेपछि 1 भनेको 1 हो भनेपछि 2 भनेको 3। त्यसैले हामी अर्को टाइपको क्वेसनमा आइसकेका छौँ जहाँ कि हाम्रो इफ थीटा इज इक्वल टु 30 डिग्री थीटाको भ्यालु हाम्रो के त 30 डिग्री दिएको छ र हामीले प्रुफ के भन्दैछ भने ए cos 2 थीटा इज इक्वल टु sin थीटा र बी नम्बर हाम्रो cos 2 थीटा इज इक्वल टु 1 माइनस 2 sin स्क्वायर थीटा र सी नम्बर के त sin 2 थीटा इज इक्वल टु 2 tan थीटा बाइ 1 प्लस tan स्क्वायर थीटा भनेपछि यो थीटाको भ्यालु हामी जहाँ जहाँ छ त्यहाँ थीटा भ्यालु राख्दिउँ। जस्तै cos 2 थीटा भनेको cos 2 इन्टु 30 इन्टु sin 30 डिग्री भनेपछि cos 60 भनेको sin 30 भनेपछि cos 60 भ्यालु हाम्रो 1/2 हो र sin 30 पनि के त हाम्रो 1/2 भनेपछि हाम्रो प्रुफ भयो। त्यसैले अर्को क्वेसन हेरौँ 2 थीटा भनेपछि एलएचएसमा हामीले के गरौँ cos 2 इन्टु 30 डिग्री भनेपछि cos 30 डिग्री cos 60 डिग्री भनेको के त हाम्रो 1/2। त्यसैगरी आरएचएसमा हाम्रो के दिएको छ भने 1 माइनस 2 sin स्क्वायर थीटा डिग्री भनेपछि 1/2 भएको भनेपछि sin हाम्रो के त थीटाको भ्यालु कति छ भने 30 भनेपछि हाम्रो sin 30 भनेको के त 1/2 को स्क्वायर भनेपछि 1 माइनस 1 जस्ता भनेपछि माइनस भनेपछि 1/4 हाम्रो आयो भनेपछि 2 2 जा 4 भनेपछि 1 माइनस 1/2 आयो हाम्रो। यसको तल केही छ भने 1 भनेपछि एलसिएम हाम्रो 2 आउँछ भनेपछि क्रस मल्टिप्लाई गर्दाखेरि 1 इन्टु 2 2 माइनस 1 भनेपछि 1/2 के त हाम्रो cos 60 पनि 1/2 cos 1 माइनस 2 sin स्क्वायर 30 भनेको त हाम्रो 1/2 भनेपछि एलएचएस इक्वल टु आरएचएस हाम्रो प्रुफ भयो। त्यसैले अर्को क्वेसन हेरौँ यसको पनि एलएचएस गर्दाखेरि sin 2 इन्टु थीटा भनेको हाम्रो कति 30 दिएको छ भनेपछि sin 60 इक्वल टु के त हाम्रो कति हो त √3/2
त्यसै गरी लेफ्ट ह्यान्ड एलएचएस त भइगयो। त्यसपछि आरएचएसको लागि हाम्रो के दिएको छ भन्दाखेरि 2 जस्ताको त्यस्तै tan थीटाको भ्यालु 30 भनेपछि 1 प्लस tan स्क्वायर 30 भनेपछि tan स्क्वायर 30 को भ्यालु हाम्रो कति हुन्छ भन्दाखेरि 2 इन्टु tan 30 को भ्यालु हाम्रो कति छ त यहाँ हेरौँ। जस्तै 1/√3 त्यसै गरी 1 प्लस tan को 1/√3 को पनि के त होल स्क्वायर भनेपछि यो गर्दाखेरि 2/√3 यसको गर्दाखेरि 1 प्लस 1/3 भनेपछि यहाँ हेरौँ। जस्तै यो क्वेसनलाई माथि हेरेको है 2/√3 आयो बाई 1 प्लस 1/3 भनेपछि यसको त के छ एलसिएम 1 2/√3 जस्ताको त्यस्तै यसको आउँछ यसको आयो 3 भनेपछि क्रस मल्टिप्लाई गर्दाखेरि 3 प्लस 1 हाम्रो आयो भनेपछि 2/√3 जस्ताको त्यस्तै 4/3 भनेपछि यसले पल्टाइदिउँ 2/√3 इन्टु 3/4 भनेपछि कति आउँछ त हाम्रो के भन्दाखेरि 3/2√3 भनेपछि के त हाम्रो 3 लाई के त हामीले थाहा छ नि 3 इन्टु 3/√3 भनेको 2√3 भनेपछि 3 3 काट्यो भनेपछि √3 के त हाम्रो 2 एन्सर आयो। भनेपछि हाम्रो के त एलएचएस इक्वल टु हाम्रो आरएचएस प्रुभ भयो। यो अनुसारले हामीले जे जे भ्यालु सोधेको छ त्यो भ्यालु हामीले पुट गरेर त्यसले सल्भ गरिदिन्छौँ भने त्यसको के त हाम्रो भ्यालु निस्किन्छन्। यो केसमा हेरौँ है। जस्तै भनौँ न यो केसलाई एकचोटि फेरि रिभाइज गरौँ। 3/2√3 भनेपछि के त हामीले थाहा छ कि √3 इन्टु √3 गर्दाखेरि हाम्रो 3 आउँछ है। भनेपछि यही केसलाई यो हामीले यहाँ राख्दियौँ। यतिकै हुन त यतिकै छोड्दा पनि हुन्छ हाम्रो आन्सर। तर के त हामीले प्रुफ गर भन्दैछ नि धेरै जति एलएचएस आउँछ त्यति पनि राइट आरएचएस आउनु पर्यो। भनेपछि 3 भनेको √3 इन्टु √3 हो र 2√3 भनेपछि यो √3 चाहिँ काट्दा काट्यो अनि बाँकी बस्यो √3/2। यसरी हामी अर्को टाइपको क्वेसनमा आइसकेका छौँ। यो क्वेसन हामीले के दिएको छ भने tan π/4 माइनस tan π/6 है अनि प्लस 1 प्लस tan π/4 इन्टु tan π/6 है इक्वल टु हामीले के त 2 माइनस √3 प्रुफ गर्नु भनेर भनेको छ। यस क्वेसन हामीले के त हामी अगाडि पनि शिक्षा डेसिमल जस्तो सिस्टम हामीले पढिसक्यौँ है। π/रेडियन भ्यालु हाम्रो 1/180 हो है। भनेपछि यसमा यो क्वेसनमा पनि हामीलाई जसरी अब हामीले के त sin 30 को भ्यालु 1/2 पुट गर्थ्यौँ त्यसरी हाम्रो π/रेडियनको भ्यालु हाम्रो 1/80 हो। भनेपछि π/रेडियन जहाँ जहाँ छ त्यहाँ हामीले पुट गर्थ्यौँ अनि बाँकी यसलाई के त डिभाइड गर्ने कुरा भइहाल्छ। त्यसैले के त हामीले π/रेडियन इक्वल हाम्रो 180 छ भने पहिला माथिको टपमा गरौँ है। π/रेडियनको ठाउँमा 180 राख्दियौँ। 4 जस्ताको त्यस्तै माइनस माइनस tan जस्ताको त्यस्तै π/रेडियन भनेको 180/6 इक्वल टु 1 प्लस tan जस्ताको त्यस्तै π/रेडियनको ठाउँमा 180/4 इन्टु tan π/रेडियन भनेको 180/6 भनेपछि यो केसमा हामीलाई के हुन्छ भन्दाखेरि यो हाम्रो एउटा छुट्टै हो कि भ्यालु। जस्तै sin थीटा भनौँ न tan थीटा त्यसैगरी यो पनि हाम्रो एउटा भ्यालु हो कि। जस्तै अब यो नम्बरले हामीले यसलाई डिभाइड गर्न सक्छौँ है मजाले। भनेपछि tan 45 जा tan 4 इन्टु 45 जा 180 हो माइनस tan 6 3 जा भनेपछि 30 6 ले 100 डिभाइड गर्दाखेरि 3030 आउँछ है। भनेपछि यसको 1 जस्ताको त्यस्तै tan जस्ताको त्यस्तै भनेपछि 4 ले गर्दाखेरि 45 4 वटा 45 मिलेर 180 हुन्छ। भनेपछि tan पनि जस्ताको त्यस्तै यसले गर्दाखेरि 30 भनेपछि के त हाम्रो 30 आयो। भनेपछि अब के त हामीले एउटा नर्मल फर्ममा आइसक्यो अघि गरेको क्वेसन जस्तै। भनेपछि tan 45 हाम्रो कति छ त 1 माइनस tan 30 को 1/√3 त्यसै गरी 1 जस्ताको त्यस्तै tan 45 को भ्यालु 1 tan 30 को 1/√3 यसलाई सल्भ गर्दाखेरि यसको तल केही छैन भने 1 राख्दियौँ 1/1 माइनस 1/√3 डिभाइडेड बाई 1 प्लस 1/√3 भनेपछि यसलाई सल्भ गर्दाखेरि भनौँ न एलसिएम हाम्रो के त √3 आयो। भनेपछि क्रस मल्टिप्लाई गर्दाखेरि √3 माइनस 1 डिभाइडेड बाई यसको पनि तल केही छैन एलसिएम 1 राख्यौँ भनेपछि यसको पनि एलसिएम हाम्रो √3 आयो। क्रस मल्टिप्लाई गर्दा √3 माइनस 1
भनेपछि माथि जाँदा ठ्याक्कै पल्टिन्छ है। √3 - 1 बाई √3 मल्टिप्लाई √3 बाई √3 प्लस 1। यो दुईटा काट्यो, बाँकी बस्यो √3 - 1 र अर्को √3 प्लस 1। हामीले के प्रुफ गर्यो भने 2 - √3 है। हामीले 2 - √3 प्रुफ गर्दै भन्दैछ भने यसलाई के त एकछिन रद्द गरौँ, यहाँसम्म कपी गर्नु है। भनेपछि यहाँबाट हामीलाई के हुन्छ भने जस्तै प्रुफ गर्न हामीले के आयो भने √3 - 1 √3 प्लस 1 यति आएपछि हामी तलको स्टेप मेट्छौँ है। भने यसमा हामीले के त रेसनलाइजेसन गर्न सक्छौँ है। यो केसमा त हाम्रो यो जतिको त आएन नि, यो जतिको हाम्रो आएकै छैन। भनेपछि यसले हामीले के गर्छौँ भने तलकोलाई a² - b² को फर्ममा चेन्ज गर्नलाई के त्यहाँ प्लस छ भने हामी यतापट्टि माइनसले यसलाई रेसनलाइज गर्छौँ। यो स्टेप याद गर्नु है। भनेपछि हामीले के त रेसनलाइज गर्दाखेरि √3 - 1 को स्क्वायर तलपट्टि √3 को होल स्क्वायर प्लस माइनस को माइनस 1 को 1। भनेपछि हामीले a² - b² को फर्ममा चाहिँ जसरी लेखिरहेको छ भने एउटा कुरो अझ हामीले जस्तै दुईटा a - b छ भने त्यसले हामीले यसरी स्क्वायरको फर्ममा लेख्न सक्छौँ a - b को होल स्क्वायर है। भनेपछि यसमा हाम्रो के गरौँ भने √3 को होल स्क्वायर a² - 2ab प्लस b²। भनेपछि यसको 3 स्क्वायर यो रुट काटियो बाई -1। भनेपछि 3 - 2 √3 प्लस 1 बाई हाम्रो आयो 2। भनेपछि 1 र 3 त के त हाम्रो दुईटै प्लसमा छ। भनेपछि 1 र 3 जोड्दाखेरि 4 आयो। 4 - 2 √3 भनेपछि 2 जस्ताको त्यस्तै। अब एकछिन हेरौँ, यसमा त अरू केही पनि गर्न सकिँदैन भने जस्तै एउटा क्वेसन अलिक के छ भने यहाँ के त हाम्रो यहाँ 4 छ नि, यहाँ 2 छ। भनेपछि यो 4 बाट 2 कमन आयो, 2 2 जा 4 माइनस यो 2 यहाँ पछि केही पनि बाँकी भएन, 1 लेखे पनि हुन्छ नलेखे पनि हुन्छ, डिभाइडेड बाई 2। भनेपछि यो 2 र 2 हाम्रो काटियो। भनेपछि हाम्रो कति आयो 2 - √3। अब के त हाम्रो 2 - √3 हामीले पत्ता लगायो भनेको छ भने के त हाम्रो LHS = RHS हाम्रो प्रुफ भयो। ध्यान दिनुपर्ने यो क्वेसनमा कहाँ छ भने जस्तै हाम्रो जुन यो फाइनल रिजल्ट आउँछ नि, यो फाइनलमा हाम्रो जस्तै एउटा कन्सेप्ट के लगाउन सकिन्छ भने जस्तै यो त हाम्रो ठ्याक्कै मिलेन, तर यस्तो केसमा हामीले रेसनलाइज गरेर मजाले सल्भ गर्न सक्छौँ है। त्यसै गरी यो क्वेसनमा हेरौँ है। जस्तै हाम्रो LHS मा हामीले के देख्छ भन्दाखेरि 1 - tan² π/6 1 प्लस tan² π/6। भनेपछि अघि गरेको प्रोसेसबाट यो क्वेसन हामी सल्भ गरौँ है। जस्तै किनकि हामीलाई थाहा छ पाई रेडियनको भ्यालु हाम्रो 180 हो। भनेपछि पाई रेडियन जहाँ जहाँ आउँछ त्यहाँ चाहिँ हामी 180 राखौँ है। 1 जस्ताको त्यस्तै छोडे, tan² जस्ताको त्यस्तै, पाई रेडियन भनेको 180/6 1 प्लस tan² जस्ताको त्यस्तै पाई 180/6। भनेपछि 1 माइनस tan² 30 जा बाई 1 प्लस tan² यसलाई गर्दाखेरि पनि 30। भनेपछि tan अब हाम्रो tan² 30 छ भने tan 30 को भ्यालु हाम्रो कति छ त भन्दाखेरि 1/√3 1/√3 स्क्वायर छ भने स्क्वायर तल पनि 1 प्लस tan 30 भनेको 1/√3 स्क्वायरको स्क्वायर नै। भनेपछि 1 माइनस 1 को स्क्वायर भनेको 1 हो, यो स्क्वायर रुट काट्दाखेरि 3 1 प्लस सेम अघि प्रोसेस 1 को स्क्वायर त्यति नै हो। भनेपछि 1/3। भनेपछि यसको तल केही छैन भने 1 आयो। भनेपछि दुईटा यसको तल केही छैन भने 1 राखेँ। भनेपछि यो दुईटा क्याल्सियम 3 र क्रस मल्टिप्लाई 3 - 1 सेम अघिको प्रोसेस है। भनेपछि यसको तल पनि केही छैन भने त्यो 1 राखेर 1 3 जा 3 र क्रस मल्टिप्लाई गर्दा 3 + 1। भनेपछि हाम्रो यो दुईटाबाट 2/3 एउटा र अर्को 4/3 आयो। भनेपछि के त हामीलाई थाहा छ कि माथि जाँदा पल्टिन्छ 2/3 × 3/4। भनेपछि 3 3 काट्यो 2/4 भनेको 1/2। यो अनुसारले के त हामी यो क्वेसन सल्भ गर्न सक्छौँ है। हामीले ध्यान दिनुपर्ने यो पार्ट मात्र हो क्या। हामीले जस्तै π/6 भने पाई रेडियन/6 भनेपछि के त हामीले थाहा हुनु पर्यो कि पाई रेडियन भनेको हाम्रो 180 डिग्री हो र जहाँ जहाँ यो पाई रेडियन दिन्छ त्यहाँ त्यहाँ हामीले यो पाई रेडियनको भ्यालु पुट गरेर यसलाई सल्भ गर्छौँ। अनि त्यसपछि त हाम्रो एन्सर लगभगतिर आउन सक्छ।